नमस्कार, यहाँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी क्लास 10 को रेडिकल एन्ड सर्ट भन्ने च्याप्टर लिएर आएका छौँ। यो अल्जेब्रा अन्तर्गत पर्दछ। यो पनि इक्जाम पोइन्ट अफ भ्यू निकै इम्पोर्टेन्ट र निकै सजिलो च्याप्टर रहेको छ। यसमा लङ क्वेसन र सर्ट क्वेसन गरी दुईटै टाइप अफ क्वेसन सोध्छ र केही हामी यो च्याप्टर भित्र छिर्नुभन्दा पहिला केही बेसिक कुरा थाहा पाउनुपर्छ, जुन चाहिँ तपाईहरुले हाम्रो रेफरेन्स बुकमा हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मेन भनेको र्यासनल नम्बर भनेर देख्नुहुन्छ र इर्यासनल नम्बर भनेको के हो भन्ने कुरा तपाईले थाहा पाउनुपर्छ। है, कुनै संख्या जसलाई p अपन q को रूपमा व्यक्त गरिन्छ। p र q दुवै पूर्ण संख्या हुन् र q डज नट इक्वल टु 0 भनेको छ र भने उक्त संख्यालाई अनुपातिक संख्या अथवा र्यासनल नम्बर भनिन्छ। कुनै पनि नम्बर p अपन q हो, यो एउटा रेसियोमा राख्न सकिन्छ भनेपछि यसलाई के भनिन्छ? हामीले र्यासनल नम्बर भनिन्छ। र्यासनल नम्बर भनेको कुनै पनि यो अनुपातमा हुन्छ भन्ने कुरा तपाईले थाहा पाउनुपर्छ। र र्यासनल नम्बर भनेको र्यासनल नम्बरको बेस 0 हुनु हुँदैन, किनभने तपाईको डिनोमिनेटर 0 भइदियो भने यो इन्फिनिटी मा जान्छ। इन्फिनिटी भनेको कुनै पनि सोलुसन हुँदैन इन्फिनिटीको। त्यसैले वेयर p अपन q वेयर q डज नट इक्वल टु 0 भनेर भन्छौं हो। यो चाहिँ के हो त भन्दाखेरि हाम्रो र्यासनल नम्बर भनिन्छ हो। अब सर्टहरु भनेको छ, यहाँ सर्ट भनेको छ हो। सर्ट भनेको तपाईहरुले बुझ्नुपर्छ, कुनै संख्या जसलाई p अपन q को रूपमा लेख्न सकिदैन हो, त्यस्ता संख्यालाई अनानुपातिक संख्या अथवा इर्यासनल नम्बर अथवा सर्ट भनिन्छ। ती संख्याको निश्चित मान निकाल्न सकिदैन, भन्नाले एक्ज्याक्ट भ्यालुहरु निकाल्न सकिदैन हो। तिनीहरु भनेको इर्यासनल नम्बरहरु हो। जस्तै √2 हो। √2 यहाँ देख्नुहुन्छ। हामी यसको इक्जाम्पलबाट पढ्छौं। हाम्रो बुकको इक्जाम्पलहरु फलो गर्छौं। बुकको इक्जाम्पल फलो गर्दाखेरि के भन्छ भनेपछि, अब कुनै पनि यो एकदम ध्यान दिनु होला। a इज ग्रेटर देन 0 भनेको a चाहिँ रुट भित्र पोजिटिभ छ। रुट भित्र पोजिटिभ को मतलब हुन्छ यो भनेको इमेजिनेरी नम्बर छैन हो। इमेजिनेरी नम्बर छैन, समथिङ पोइन्ट आउँछ र यसको एक्ज्याक्ट रुट पनि छैन हो। यो a को एक्ज्याक्ट रुट पनि छैन र यो इमेजिनेरी पनि होइन भनेपछि चाहिँ हामीले के गर्न सक्छौं भनेपछि यानौ सर्टको मूल चिन्ह एन रेडिकल साइन भनिन्छ भनेर भनेको छ। जस्तै 3√6 र यो भनेको तेस्रो मूल थर्ड रुट हो भनेर भनेको छ हो। यसलाई चाहिँ तपाईहरुले बुझ्नुपर्छ। र यसमा देख्न सक्नुहुन्छ, भित्रको चाहिँ 3 को क्युब गर्दाखेरि भित्रको रुट हट्छ, तर बाहिर √3 हुन्छ हो। यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ। र यहाँ सर्ट भनेको के हुन्छ भनेपछि, सर्ट भनेको रुटको भ्यालु हो, मेन गरी रुटको भ्यालु हो भनेर बुझ्न सक्नुहुन्छ। र सर्ट सम्बन्धी केही तथ्यहरु भनेको छ। सम फ्याक्ट अबाउट सर्ट्स भनेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईलाई इम्पोर्टेन्ट 1 मार्क्समा पनि सोध्ने गरेको पाइन्छ र 2 मार्क्समा पनि सोध्ने गरेको पाइन्छ। यो हामीले एकै गरी यहाँ पढ्छौं। √7 सर्टको क्रम भनेको पेयर भनेको के हो त? 4 हो। जुन चाहिँ हाम्रो यो रुटको रूपमा जुन रहेको छ यो चाहिँ 4 हो भने 11 रुटको क्रम भनेको 2 हो भनेर। किनभने यो 2 भनेको बाइ डिफल्ट हामीले रुट
टू भन्नुको मतलब यहाँ टू अलरेडी हुन्छ। यो टू छ भने हामीले लेखिरहन पर्दैन। यदि थ्री टूभन्दा ग्रेटर थ्री छ भने लेख्नुपर्छ, फोर छ भने लेख्नुपर्छ, फाइभ छ भने लेख्नुपर्छ, सिक्स हो। यो टूभन्दा ग्रेटर जतिसुकै भए पनि रुटमा हामीले लेख्नुपर्छ र टूलाई चाहिँ लेख्नु पर्दैन। टूलाई त्यसमा रुट आउन बित्तिकै खाली रुट मात्र आएको छ भने त्यहाँ टू छ भनेर बुझ्नुपर्छ। त्यसैले 11 पनि खाली रुटको रूपमा आएको हुनाले त्यसको क्रम पनि के हो त टू हो भनेर यहाँ हामीले बुझ्नुपर्छ है। फो यहाँ रुटभित्र फो आएको छ, त्यसैले क्रम फो भनेको यसमा केही पनि छैन, केही पनि नहुँदा टू हो भनेर बुझ्नुपर्छ। र यसै गरी रुट 17 को एक पूर्ण सर्ट है, प्योर सर्टको उदाहरण हो जसले अनुपातिक सङ्ख्यालाई जनाउँछ भनेर भनेको छ। अनानुपातिक भनेको इरेसनल नम्बरहरूलाई जनाउँछ भनेको छ। र रुट फो हेर्नुहोस् है, फो रुट 5 एक मिश्रित सर्टको उदाहरण हो जसमा अनुपातिक सङ्ख्या रेसनल नम्बर र पूर्ण सर्टको गुणनफललाई जनाउँछ भनेको। तपाईँले यति भनेको एउटा रेसनल नम्बर हो भनेपछि यो भनेको एउटा इरेसनल नम्बर हो। रेसनल प्लस इरेसनलको कम्बिनेसन भएकाले यसलाई के भनिन्छ मिश्रित भनेको मिक्स्ड सर्ट हो को उदाहरण हो भनेर भन्न सकिन्छ। यसै गरी तपाईँले यहाँ ईमा हेर्न सक्नुहुन्छ 2 रुट 5 र रुट 6 5 समान सर्ट हुन् किनकि यिनीहरूको मूल चिन्ह एउटै सङ्ख्यामा छ भनेको छ। मूल चिन्ह भनेको तपाईँले ध्यान दिनु होला, मूल चिन्हको मतलब हुन्छ, मूल चिन्ह भनेको रुटको चिन्ह भनेको हो। यो रुट भनेको यहाँ 2 छ भने यहाँ 3 छ भनेपछि अर्कोको पनि 3 नै हुनुपर्छ र यहाँ 2 छ भने बाई डिफल्ट 2 छ भने यो 2 नै हुनुपर्छ। यसलाई चाहिँ मूल चिन्ह भनेर भन्छौँ। हामीलाई रुटभित्र के छ र रुट सहितको चिन्हलाई हामी मूल चिन्ह भन्छौँ हो। यसरी चाहिँ तपाईँको केही कन्सेप्टहरू यहाँबाट लिनुपर्छ। यसै गरी रुट 3 7 र रुट 9 11 असमान सर्टहरू हुन् किन भनेपछि यहाँ रुट 3 छ र यहाँ रुट 9 छ, यिनीहरू चाहिँ असमान सर्ट हुन् किनकि यिनीहरूको मूल चिन्ह फरक सङ्ख्यामा छ। मूल चिन्ह भनेको बुझ्नुभयो रुटभित्र भएको। यो केही पनि छैन भने 2 हुन्छ, नभए 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ हो। यो जति पनि एउटा नम्बर हुन्छ यसलाई चाहिँ के भन्छ, यो यतिलाई चाहिँ हामीले मूल चिन्ह भनेर हामीले बुझ्नुपर्छ। अब हामीले यसै गरी कोही उमा हेरौँ। यो पोइन्टमा हेर्दाखेरि सर्टको क्रम मूल चिन्हमा रहेको, सर्टको क्रम मूल चिन्हमा रहेका अङ्कले जनाउँछ। जस्तै रुट 5 रुट 3 भनेको रुट किप भन्छौँ यसलाई हामीले, र रुट 5 9 भनेको र यो दोर्सो हो, पहिलो चाहिँ दोर्सो हो। यसले यो दोर्सो हो भनेर जनाएको छ भने यसले यो तेर्सो हो भनेर जनाएको छ। यो यसले चाहिँ यो दोर्सो भनेको यसको भ्यालु दोर्सो हो भनेको हो। यो तेर्सो भनेको यसको भ्यालु तेर्सो हो भनेको हो र यो पाँचौँ भनेको यसको भ्यालु पाँचौँ हो भनेर हामीले यसरी केही सर्टका इम्पोर्टेन्ट फ्याक्टहरू हामीले पढेका छौँ र हामीले उदाहरणको रूपमा लिन सक्छौँ। यो सर्टको हो, यो र यसको सर्टको क्रम लेख्नुहोस् भनेको छ। यो 1 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन हो। यो भनेको तपाईँले देख्न सक्नुहुन्छ यसको क्रम कति छ त 4 छ र यसको क्रम एन छ हो। यो नै एन नै यसको क्रम हो। यसरी चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ। जति त्यो रुटभित्र जति भएर आउँछ त्यो नै तपाईँको हाम्रो क्रम हुन आउँछ। रुट 288 लाई सरल रूपमा व्यक्त गर्नुहोस् भनेको छ। यसलाई चाहिँ सिम्पल रूपमा व्यक्त गर्नुहोस् भनेको छ। यो भनेको रुट बाहिर निकाल्न मिल्नेलाई रुट बाहिर निकाल्नुपर्छ र अरूलाई रुटमा छोडिदिनुपर्छ। यो भनेको यसको सोल्युसन चाहिँ यसरी आउँछ। र मिश्रित सर्टलाई पूर्ण सर्टका रूपमा व्यक्त गर्नुहोस् भनेको छ। मिश्रित सर्टलाई पूर्ण सर्टका रूपमा व्यक्त गर्नुहोस् भनेको छ। यसको लागि हामीले
यसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो 4/11 छ, यो सर्ट बाहिर छ, यो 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 र यो फरक फरक भएकाले यसलाई चाहिँ यो दुईटैलाई रुटभित्र हाल्दाखेरि रुटभित्र जाँदाखेरि के हुन्छ भन्दाखेरि हामीले रुट बाहिर निकाल्दाखेरि 4 को स्क्वायर र 11 को स्क्वायर भयो भने यो स्क्वायरसँग यो रुट काटेका हुन्छौँ र अब हामीले रुटभित्र हाल्नु पर्यो भने त्यो स्क्वायरलाई थप्नुपर्ने हुन्छ। त्यसैले स्क्वायर थपिएको छ र स्क्वायर थप्दाखेरि 11 यो काटिएको छ र 4 2 टाइम्स हुन्छ हो, त्यो भनेको अनि 2 फेरि 2 टाइम्स हुन्छ, त्यो भनेको 7 × 2 यो 14 रहेको छ र 11 मुनि रहेको छ। यो चाहिँ पूर्ण सर्टको रूपमा रहेको छ। त्यसै गरी अब हामीले सेकेन्ड क्वेसन यसमा पनि सेम टेक्निक अप्लाई गर्न सक्छौँ, जुन चाहिँ हामीलाई एक्स वाई र पी को रूपमा दिएको छ। यसलाई हामीले सर्टभित्र हाल्दाखेरि दुईटैलाई सर्टभित्र हाल्दाखेरि के गरेका छौँ, स्क्वायर गरेका छौँ र यसलाई सिम्पल मल्टिप्लाई गरेका छौँ। मल्टिप्लाई गर्दाखेरि यो काट्न मिल्नेलाई काटेका छौँ भनेपछि 4 यो 5 जा हुन्छ हो, अनि त्यसपछि यो 9 र 9 काटिन्छ, एक्स स्क्वायर र एक्स स्क्वायर काटिन्छ हो, अनि एक्स स्क्वायर र एक्स स्क्वायर काटिन्छ। वाई को चाहिँ एउटाले एउटा पावर काट्छ र एउटा बाँकी हुन्छ, अनि √5y बाँकी हुन्छ हो। यसरी चाहिँ पूर्ण सर्टको रूपमा तपाईँले लेख्न सक्नुहुन्छ। यसै गरी क्वेसन नम्बर उदाहरण 4 मा हामी आइपुगेका छौँ। उदाहरण 4 मा के भनेको छ भनेपछि 3 √8 √8 x³ र 9 √x6 र योलाई एउटै क्रममा मूल चिन्ह भित्र लेख्नुहोस् भनेको छ। यसलाई लेख्दाखेरि कसरी लेख्न सकिन्छ भन्दा मूल चिन्ह लघुत्तम मूल चिन्ह नै एउटा घाताङ्क हो भनेको छ र 8 9 र 20 को लसा इजिकल टु 360। हामी यसको एलसिएम लिनुपर्ने हुन्छ हो। यसको एलसिएम लिँदाखेरि 360 आएको छ। त्यसैले अब हामीले यो रुटमा चाहिँ 360 बनाउनु पर्छ। यो रुटमा 360 एउटै चिन्हभित्र लेख्नुहोस् भनेपछि यसको एलसिएमको बेसमा गएर हामीले यो कामहरू गर्नुपर्ने हुन्छ र 360 हुन्छ। अब हामीले यसमा पावरमा 360 राख्यौँ र भित्र हामीले मन परि राखेर हुँदैन, भित्र पनि त्यही अनुसार क्याल्कुलेट गर्नुपर्छ। त्यो भनेको एलसिएमको कन्सेप्टबाट लिनुपर्छ। 8 लाई 8 × 45 हो इजिकल टु 360 हुन्छ र 9 × 40 इजिकल टु 360 हुन्छ र 20 × 18 भनेको पनि 360 हुन्छ हो। त्यसैले हामीले यो पावरमा सबैलाई एलसिएम जे हुँदा 360 हुन्थ्यो त्यसले नै हामीले मल्टिप्लाई गरेका छौँ भित्र पावरमा है। बाहिर पनि त्यही अनुसार बाहिर पावरमा बाहिर जतिले मल्टिप्लाई गर्यौँ भित्र नि हामीले त्यतिले नै मल्टिप्लाई गरेको देख्न सक्नुहुन्छ, जसले गर्दा अन्डर द सेम रेडिकल साइनभित्र यिनीहरू पर्न जान्छन्। यसको समाधान चाहिँ यसरी गर्नु होला। तल दिएका सर्टको क्रम लेख्नुहोस् भनेको छ। यसमा एन्सर 8 भयो, यसमा 3 भयो, यसमा 7 भयो, यसमा चाहिँ यान भयो हो। वेयर n इज ग्रेटर देन 1 भनेको छ हो। यसरी चाहिँ गर्न सकिन्छ। तल दिएका सर्टहरूलाई सरल रूपमा व्यक्त गर्नुहोस् भनेको छ। यसको सिम्प्लिफाई रूपमा राख्नुहोस् भनेको छ। क नम्बरको गर्दाखेरि √2 × 3 × 3 लेख्न सक्नुहुन्छ। सरी 3 × 3 3 3 जा 9 × 2 भनेको 3 3 जा 9 × 2 भनेको 18 हुन्छ। यो भनेको 2 × 3 को स्क्वायर हुन्छ। यो स्क्वायरले रुट काट्छ, 2 ले रुट काट्न सक्दैन। त्यसैले 3 √2 हामीले यसरी यसको क्याल्कुलेट गर्न सक्छौँ। यसै गरी अरू पनि तपाईँहरूले क्याल्कुलेट गर्न सक्नुहुन्छ। यो 3 हुँदाखेरि चाहिँ 2 को पावर 3 नै बनाउनु पर्छ
जे छ भित्र बेसको पावर 3 बनाउनुपर्छ, क्युब बनाउनुपर्छ, तलका सर्टको पूर्ण सङ्ख्या रूपमा व्यक्त गर्नुहोस् भनेको छ। यो इक्जाम्पलको रूपमा छ। पूर्ण सर्ट भनेको यसलाई भित्र हाल्नुपर्छ। यसलाई भित्र हाल्दाखेरि हामीले क नम्बरको हेर्दाखेरि 4√5 छ। यो भनेको √4 को स्क्वायर इन्टु 5 हुन्छ, किनभने यसलाई बाहिर निकाल्नलाई हामीले 4 को स्क्वायर गरेका हुन्छौँ। 4 को स्क्वायर भनेको 16 इन्टु 5 भनेको यो चाहिँ क्यालकुलेट गर्नुपर्छ हो। एन्सर 80 हुन्छ, रुटभित्र 80 हुन्छ हो। यो चाहिँ हाम्रो एन्सर हुन्छ हो। यसरी हामीले यसको यो सिम्पल क्यालकुलेसनहरू छ। हामी अब कम्प्लेक्स क्यालकुलेसनतिर जान्छौँ। कम्प्लेक्स क्यालकुलेसनमा सिम्प्लिफिकेसन अफ सर्ट भनेको छ, यो पनि हामी गर्छौँ। कसरी सिम्प्लिफिकेसन गर्ने भन्दाखेरि अब हामीले यसमा हैन, यसमा 180लाई र 50लाई हामीले सिम्पल सर्टको रूपमा हामीले व्यक्त बाहिर ल्याउनु पर्छ र त्यो गर्दाखेरि 64 इन्टु 128 भनेको 64 इन्टु 8, त्यो भनेको 8√2 हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। 50 भनेको के हो त? 50 भनेको 25 इन्टु 2 हो र त्यो भनेको 5√2 हो। यसलाई चाहिँ हामीले यो लामो प्रोसेस छ। 128लाई हामीले 2 भनेको कति हुन्छ? 64, 2 भनेको 32, 2 भनेको 1616, 2 भनेको 8, 2 भनेको 4, 2 भनेको 2 हो। यो दुईटामा एउटा, यो दुईटामा एउटा, ओके, यो दुईटामा एउटा हो। यो चाहिँ अनपेयर भयो, अरू सबै पेयर भए हो। 1 2 3 4 भनेको 8 बाहिर निस्क्यो, 2 2 हो। यसरी चाहिँ यहाँबाट 2 इन्टु 2 हुन्छ। यो भनेको 2 to the 4 र लास्टमा 8 हुन्छ हो। 8 भएपछि के हुन्छ? 8 इन्टु √2 हुन्छ। त्यसै गरी तपाईँले 50 को गर्न सक्नुहुन्छ। 50 गर्दा 5√2 आउँछ हो। अब चाहिँ कफिसियन्टसँग मल्टिप्लाई हुन्छ हो। कफिसियन्टसँग यो मल्टिप्लाई हुन्छ, यसको कफिसियन्टसँग यो मल्टिप्लाई हुन्छ। 32√2 र 32, यो रुट सेम हुँदाखेरि यसमा चाहिँ लाइक टर्मको रूपमा यिनीहरूले काम गर्छन् हो। रुटहरू सेम हुँदाखेरि यिनीहरू लाइक टर्मको रूपमा काम गरेपछि र एडिसन गर्न मिल्छ र 52। यसरी चाहिँ हाम्रो यो सर्टको प्रब्लम यो सर्ट भएको छ। यो भनेको सिम्प्लिफिकेसन अफ सर्ट भन्छौँ हामी। यो टाइपको क्वेसन पनि 2 मार्क्सको लागि निकै इम्पोर्टेन्ट रहेको हुन्छ र यसैको बेसमा हामी ऱ्यासनलाइजेसन गर्छौँ। ऱ्यासनलाइजेसन पनि एउटा लङ क्वेसनमा सोध्ने निकै इम्पोर्टेन्ट क्वेसन पर्छ यो च्याप्टरबाट। यहाँ देख्न सक्नुहुन्छ यो क्वेसनहरू। अब यो 4 भएपछि हामीले भित्र सबैलाई पावर 4 को रूपमा लिनुपर्छ। पावर 4 को रूपमा लेख्दाखेरि के हुन्छ भन्दाखेरि 48, a को पावर 4, b को पावर 6 गर्दाखेरि 48लाई टुक्राउँदाखेरि 2 2 2 2 यसरी हुन्छ। 3 यो यसरी गर्नुपर्छ र यहाँ 2 4 3लाई गर्दाखेरि यो हुन्छ र 18 यसलाई गर्दाखेरि यो हुन्छ। यो गर्दाखेरि के हुन्छ भनेपछि अब चाहिँ 4वटा पेयर बनाएर बाहिर निकाल्नुपर्छ। त्यो भनेको अब चाहिँ 1 2 3 4 यो चाहिँ एउटा पेयर हुन्छ। एउटा पेयर हुँदाखेरि अब हाम्रो 2 बाहिर आएको छ हो। 2 बाहिर आएको छ। यो पनि यो 4वटा पेयर छ। ए पनि बाहिर आएको छ, बी पनि 4वटा पेयर छ, बी पनि 4वटा पेयरमा छ र यो बी पनि आएको छ र रुटभित्र के बाँकी रह्यो त भन्दाखेरि 3, यो एउटा 3 बाँकी रह्यो, यो 2 बाँकी रह्यो हो। यति नै बाँकी रहेको छ। यसै गरी एउटा, दुईटा, तीनवटा, चारवटा, ओके, यो 4वटा 3 को एउटा कम्बिनेसन भएर बाहिर आउँछ र यो
ए को पावर 4 पनि बाहिर आउँछ र बी को पावर 4 पनि बाहिर आउँदाखेरि यो चाहिँ भित्र हुन्छ। लाइकवाइज यहाँ 5 चाहिँ कम्बाइन गरेर बाहिर आउँछ। यसै गरी अब रुटभित्र रहेका सबै एउटै सर्टमा भएका हुनाले, एउटै पावरको रुटमा भएका हुनाले यसलाई चाहिँ हामी लाइक टर्म भन्न सक्छौँ र लाइक टर्म एड वा सब्ट्र्याक्ट जे पनि गर्न मिल्छ त्यो गर्न सक्छौँ। 2 + 3 भनेको 5 हो, -5 भनेको 0 हो। 0 इन्टु समथिङ भनेको 0 एन्सर आउँछ। यसरी चाहिँ यसको एन्सर गर्न सकिन्छ। र अब हामी यसको डिभिजनतिर जाम। यो पनि एउटा इक्जाम्पल हो। यसको डिभिजन भनेको यसलाई सिधा ओपनमा राख्न पनि सक्छौँ हामी। यसको ओपनमा राख्दाखेरि जब रुट एउटै छ हो, जब एउटै रुटमा छ तिनीहरूलाई डाइरेक्ट डिभिजन एउटै डिभिजनमा राख्न सक्छौँ हामीले। र यहाँ चाहिँ यहाँ पनि सेम गरेको छ हो। एउटै हुँदाखेरि एउटै डिभिजनमा राखेको छ र एउटै डिभिजनमा राख्दाखेरि एउटै उसमा राख्दाखेरि हो पावर चाहिँ हामीले घाताङ्कको नियम पढेका थियौँ हो। यो 5 चाहिँ माथि आउँदाखेरि माइनस हुन्छ र 7बाट 5 घट्दाखेरि 2 बाँकी हुन्छ हो। यो 8 मा 6 घट्छ। यो बी पनि माथि आउँछ, जहाँ ठुलो पावर छ त्यतै जान्छ र यो 8बाट 6 घटाउँदा 2 बाँकी हुन्छ। र 9 मा पनि यो सी भनेको यो 5बाट 9 घटाउँछ र 4 हुन्छ र मुनि चाहिँ 81 मात्र बाँकी हुन्छ। त्यसै गरी a² b² सी किप हो। यो सी किप मात्रै यहाँबाट बाहिर आउँछ र सी हुन्छ। 81 भनेको के हो भन्दाखेरि 3 को पावर 4 हो। यो भनेको 3 को पावर 3.3 लेख्न सक्छौँ। यसलाई हामी 3 को पावर 3.3 लेख्न सक्छौँ। यो भनेको 81 भनेको 3 को पावर 4 हो। यसरी चाहिँ यसबाट c/3 चाहिँ बाहिर आउँछ र अरू चाहिँ क्युब रुटभित्रै बसिरहन्छन् र यसरी यसको समाधान हुन्छ। र यो पनि एउटा सिम्पल क्वेसन रहेको छ। 3 रुट a इन्टु 3 रुट a माइनस 2 रुट x 2 रुट a प्लस 3 रुट x रहेको छ। यसमा चाहिँ सिम्पल अल्जेब्रिक मल्टिप्लिकेसन गर्दाखेरि यसले यो दुईटैलाई गर्नु पर्यो हो। यही यो दुईटैलाई गरेको छ र माइनस यतिले चाहिँ यो दुईटैलाई गर्नु पर्यो हो। त्यो गर्दाखेरि 3 रुट a इन्टु 2 रुट a भन्दाखेरि यो नम्बरको मल्टिप्लिकेसन हुन्छ। यो भनेको 6a हो। रुट a इन्टु रुट a हुन्छ। त्यो भनेको रुट a इन्टु रुट a हुन्छ। यो भनेको रुट a को स्क्वायर हो। यो स्क्वायरले रुटलाई काट्छ र a मात्रै बाँकी हुन्छ। यही हेर्न सक्नुहुन्छ 6 को पावर a हुन्छ हो। त्यसै गरी 3 हैन। अब त्यसै गरी यसले अब यसलाई मल्टिप्लाई गर्न पर्ने हुन्छ। 3 इन्टु 3 भनेको 9 हो। 3 इन्टु 3 भनेको 9 हो। रुट x इन्टु रुट a यिनीहरू अनलाइक टर्म हुन्, त्यसैले यिनीहरू रुटभित्रै रहन्छन्। र 2 हाम्रो -2 यो 2x ले यसलाई मल्टिप्लाई गर्नुपर्छ। 2 इन्टु 2 भनेको 4 हुन्छ। रुट ax हुन्छ। त्यसै गरी माइनसले यसलाई यो प्लसलाई माइनस गराउँछ। माइनस गराउँदाखेरि 2 इन्टु 3 भनेको 6 हो र रुट x इन्टु रुट x भनेको x हुन्छ। यसरी यहाँ लाइक टर्म र अनलाइक टर्म छुटिन्छन् हो। 6 प्लस छ, यहाँ माइनस छ, सेम टर्म यो क्यान्सल आउट हुन्छ। यो ए अनलाइक टर्म हो नि यिनीहरू। यसरी
यसलाई चाहिँ यो 6 यो चाहिँ 6a र 6x भनेको अनलाइक टर्म हो, एज इट इज रहन्छ, एज इट इज रहेको छ र यो चाहिँ लाइक टर्म देख्न सक्नुहुन्छ। 9 बाट 4 घटाउँदा 5 हुन्छ, पोजिटिभ साइन इज ग्रेटर, त्यसैले हामीले +5 लेखेका छौँ। यसरी यसको सोल्युसन हुन्छ हो। यसै गरी यो सल्भ गर्ने भन्ने सल्भ गर्दाखेरि सल्भ भनेको छ, यो चाहिँ तपाईँले यो सिम्पल सल्भ छ, यो चाहिँ 2 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसनहरू हो, यो चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यसै गरी हामी मल्टिप्लिकेसनमा मल्टिप्लिकेसन पनि सिम्पल मल्टिप्लिकेसन छ। यो रुट एउटैमा हुँदाखेरि √3 इन्टु √11 लेख्न मिल्छ, यो भनेको √33 हो, यसको सोल्युसन हो। यसै गरी √2 इन्टु 5 यसलाई एउटै रुटमा राख्न सक्नुहुन्छ, किनभने हामीसँग यो भनेको स्क्वायर रुटमा छन्, यिनीहरू स्क्वायर रुटमा भएपछि कि स्क्वायर रुटमा कि क्युब रुटमा हो, एउटै रुट अन्डर द एउटै सर्टभित्र छन् भने हामीले यिनीहरूलाई के गर्न सक्छौँ, एउटै छाता मुनि राख्न सक्छौँ र 5 इन्टु 2 भनेको 10 हो भनेर यसरी यसको एन्सर लेख्न सक्छौँ। यसै गरी हामीले यसलाई चाहिँ सोल्युसन गर्दाखेरि यो के हुन्छ भन्दाखेरि 3 2 र यसलाई चाहिँ हामीले एउटै रुटमा राख्न सकिँदैन, यसलाई एउटै रुटमा राख्न सकिँदैन किनभने यसको भ्यालु 2 छ, यसको भ्यालु 3 छ हो। त्यसै गरी यसलाई पनि एउटै रुटमा राख्न सकिँदैन हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सरल गर भनेको छ, यो चाहिँ अघि इक्जाम्पल हामी गरेका थियौँ। यो चाहिँ नम्बर मल्टिप्लाई गर्नुहोस् र सेम रुट छ भने एउटैमा राख्नुहोस् भने एउटैमा राखेर गर्दा हुन्छ। जुन चाहिँ हामीले 3 यो नम्बर र यो नम्बर चाहिँ रुट बाहिर छ, यो भनेको 6 भयो र रुटभित्र 18 इन्टु 12 गर्न सक्छौँ हो। अब चाहिँ यसलाई चाहिँ रुट बाहिर निकाल्न सक्छौँ यसको सोल्युसन गर्दाखेरि। लाइकवाइज हामी ख नम्बर पनि सेम तरिकाले गर्न सक्छौँ। ग नम्बरमा चाहिँ अघि हाम्रो इक्जाम्पलमा दिएको कन्सेप्टबाट यसले यो दुइटैलाई मल्टिप्लाई गर्नु पर्यो, यतिले यो दुइटैलाई मल्टिप्लाई गर्नु पर्यो, अनि चाहिँ हाम्रो सोल्युसन आउँछ। र यसै गरी यो पनि सेम अल्जेब्रिक मल्टिप्लिकेसनबाट यसको सोल्युसन आउँछ। यदि आएन भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले कुनै बेला समस्या पऱ्यो भने तपाईँले सिधै कल गर्न पनि सक्नुहुन्छ। र यसै गरी अब हामी चाहिँ यो क्वेसन हेर्न गइरहेका छौँ, डिभिजन क्वेसन भनेको यो क्वेसन 9 नम्बर क्वेसनमा के भनेको छ भने 27 √24 अपन के छ त 9 √12। यो एकदम सजिलो क्वेसन रहेको छ, एकदम त्यस्तो गाह्रो छैन। 9 इन्टु 3 भयो र यसलाई चाहिँ 3 रुटमा एउटै रुटमा राख्न सक्छौँ किनभने दुइटै स्क्वायर रुटमा रहेका छन्। दुइटै स्क्वायर रुटमा रहेका हुनाले 24/12 भनेको 2 हो। 3√2 यसको सोल्युसन हुन्छ हो। यसरी चाहिँ तपाईँले यसको सोल्युसन गर्न सक्नुहुन्छ। यो धेरै कन्सेप्ट छैन यसमा। र यो मल्टिप्लिकेसन यो 6 नम्बर पनि यसै गरी गर्न सक्नुहुन्छ। 6 नम्बरको सोल्युसन पनि हामी यहाँ प्रोभाइड गर्छौँ। 6 नम्बर भनेको √8 इन्टु √78 इन्टु √3 अपन √26 इन्टु √24 हो। यसलाई हेर्दाखेरि यो भनेको 8 भनेको 2√2 हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। 78 भनेको के हो त? 78 भनेको 2 इन्टु 35 36 भनेको 72, 2 भनेको यो 3 हुन्छ, यहाँ 3 2 दा 6 1 8 9 39 हुन्छ हो। 39 भनेपछि 3 इन्टु 13 हुन्छ। यसलाई चाहिँ हामी
39 हुन्छ। यो भनेको 3 इन्टु 13 हो 78 लाई हामीले के गर्न सक्छौँ भनेपछि रुट यसलाई रुटभित्र 2 इन्टु हामीले यसलाई यो सजिलोको लागि अन्डर द सेम रुट पनि राख्न सक्छौँ, किनभने सबै स्क्वायर रुटमा रहेका छन्। त्यसो गर्दा हामीलाई झन् सजिलो हुन्छ। त्यो भनेको रुट एउटै रुटमा 8 इन्टु 78 इन्टु 3/26 इन्टु 24 गरेर यसरी गर्दा चाहिँ तपाईँलाई धेरै सजिलो हुन्छ। यो जुन चाहिँ इजिली तपाईँले खोजेको सोल्युसन पनि आउँछ। यो भनेको यसलाई क्यालकुलेट गरेर गर्दाखेरि 3 8 3 जा 24 यो काटिएको छ। त्यसै गरी 26 भनेको यो भनेको 2 इन्टु 6 इन्टु 13 हो। 6 इन्टु 13 भन्दाखेरि 6 इन्टु 13 भन्दाखेरि 2 र यो 3 रहेको छ 3 र यो 8 र यो 8 क्यान्सल आउट भएको छ। रुट 3 चाहिँ यसको एन्सर भएको छ हो। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यो त्यस्तो गाह्रो कम्प्लेक्स न्युमेरिकल थिएन, यो सजिलो थियो। अन्डर द सेम रुट हुनुपर्छ भन्ने कन्सेप्ट मात्रै थियो, त्यस्तो गाह्रो क्वेसनहरू थिएन। यो 2 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। त्यसै गरी हामी अब के गर्छौँ भन्दाखेरि अनुपातीकरण भनेको छ। यसबाट चाहिँ लङ क्वेसन आउने प्रोबेबिलिटी म्याक्सिमम हुन्छ। अनुपातीकरण भनेको इङ्ग्लिसमा ऱ्यासनलाइजेसन भन्छ हो। यो ऱ्यासनलाइजेसन भनेको के हो भनेपछि तपाईँले डिनोमिनेटरको पहिला हामीले डिफिनेसन हेरौँ। सर्ट सहित भिन्नको हरलाई, ओके, सर्ट रहित हो, सर्ट भएको भिन्नको हरलाई सर्ट रहित बनाउने प्रक्रियालाई के भन्छ? बनाउने क्रियालाई अनुपातीकरण भनेर भनिन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। र अब यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। यसको अनुपातीकरण भनेको के हो भन्दाखेरि यो रुट 3 को रुट हटाऊ भनेको मात्र हो, सिम्पलको रूपमा बुझ्नु पर्दा। त्यसैले हामीले यसको सोल्युसनमा के गर्छौँ भन्दाखेरि रुट 3 ले मल्टिप्लाई गर्छौँ। रुट 3 ले तल र माथि मल्टिप्लाई गर्छ। यो तल माथि किन जे छ त्यसले किन गर्यौँ भन्दाखेरि तल स्क्वायर गरेर रुट हराउँछ र माथि चाहिँ रुट 3 रहन्छ हो। यो हुँदाखेरि के हुन्छ भन्दाखेरि यो भनेको तपाईँको मुनि चाहिँ रुट हट्छ, माथि चाहिँ ऊ हुन्छ। यो किन लेख्न पाइयो भन्दा यो क्यान्सल आउट भएर आखिर 1 हो नि त हो। त्यसैले हामीले इक्वलले डिभाइड गर्न मिल्छ, इक्वलले मल्टिप्लाई गर्न मिल्छ, इक्वल एड गर्न मिल्छ, इक्वल सपरेट गर्न मिल्छ भन्ने कुरा चाहिँ तपाईँले बेसिक कन्सेप्ट बुझ्नुपर्छ। र यहाँ पनि त्यही गरिएको छ है। अनि त्यसपछि हामीले यसमा चाहिँ 10 इन्टु रुट 3 भनेको 10 रुट 3 छ। अनि 2 इन्टु 3 भनेको यो 2 इन्टु 3 भनेको 6 हुन्छ। 2 ले 5 लाई काट्दाखेरि 5/√3 हुन्छ। 5√3/3 एन्सर हाम्रो हुन्छ हो। यसै गरी अब हामीले यहीलाई अनुपातीकरण गर्नु पर्यो हो। यसलाई अनुपातीकरण गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हुन्छ भनेपछि यो जे छ त्यसको अपोजिट साइनले मल्टिप्लाई गर्नुहोस्। 2 माइनस रुट 3, ओके। यहाँ जे देख्नुहुन्छ यो पोजिटिभ छ, यहाँ माइनस नेगेटिभले गरिहाल्नुहोस् हो। यो यहाँ जेले गर्नुभयो त्यसले नै यहाँ के गर्नुहोस्, माथि पनि मल्टिप्लाई गर्नुहोस् हो। तल यसरी तल चाहिँ हाम्रो यो तल चाहिँ a प्लस बी a माइनस बी भएर a स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाको फर्मेटमा लिनै पर्छ। हामीले यो लिएनौँ भने हाम्रो ऱ्यासनलाइजेसन हुँदैन र मिल्दैन पनि। यो मिलाउनलाई हामीले जसरी पनि तल चाहिँ हामीले अपोजिट साइनले मल्टिप्लाई गर्नुपर्छ र अपोजिट साइनले मल्टिप्लाई गरिसकेपछि के हुन्छ भन्दाखेरि a स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा जान्छ। a स्क्वायर माइनस बी स्क्वायर भनेको के हो त? हाम्रो रुट हटाउनु हो है। यसको पनि ऱ्यासनलाइजेसन गर्दाखेरि ठ्याक्कै यहाँ भएको नेगेटिभ साइनले तल र माथिले मल्टिप्लाई गरेको देख्नुहुन्छ र यहाँ यो कमेन्टलाई हेर्न पनि सक्नुहुन्छ, नहेर्न पनि सक्नुहुन्छ। माथि हेर्नु 2 माइनस रुट 3 भनेको a
ए माइनस बी भएको छ, ए माइनस बीको होल स्क्वायर भयो र मुनि चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा गएको छ, माथि चाहिँ सिम्पल फर्मुला खुलेको छ हो, तल दुइटैको रुट हटेको छ, तल रुट हट्दा 4 माइनस 3 गर्दाखेरि 1 आएको छ भने माथिको चाहिँ सिम्पल अल्जेब्रिक क्याल्कुलेसन भएको छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन इक्जाम पोइन्ट अफ भ्यूको लागि यो 3टा भएको क्वेसन चाहिँ अझ इम्पोर्टेन्ट हुन्छ, जुन चाहिँ यो 3टा चाहिँ हामीले यसको सोल्युसन गर्दाखेरि हामीले अघि एलसीएमको कन्सेप्ट गरेका थियौँ। एलसीएम कन्सेप्ट यसमा एलसीएममा भर पर्दैन, इन्डिभिजुअलमा हामीले गरिहाल्नुपर्छ। यसको यहीँ ऱ्यासनलाइज गर्नुपर्छ, यसको लागि यहीँ ऱ्यासनलाइजेसन गर्नुपर्छ, यसको लागि यहीँ ऱ्यासनलाइजेसन गर्नुपर्छ। ऱ्यासनलाइजेसन गर्ने आइडिया भनेको छु मैले र हामी यसको सोल्युसन हेरौँ हो। हामीलाई के चाहिएको थियो, यसको पोजिटिभ पार्ट चाहिएको थियो। यसको पोजिटिभ पार्टले के गरेको छ त, यहाँ मल्टिप्लाई गरेको छ हो। यो किनभने हामीलाई मुनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लिनु छ, त्यसैले गरेको छ। मुनि जतिले गर्यो त्यति नै माथिले मल्टिप्लाई गर्नुपर्छ र यहाँ पनि यो यसको पोजिटिभ पार्टले मल्टिप्लाई गरेको छ मुनि र माथि, र यहाँ पनि यसको पोजिटिभ पार्टले मल्टिप्लाई गरेको छ र यसो गर्दाखेरि माथिको पार्ट चाहिँ सिम्पल अल्जेब्रिक मल्टिप्लिकेसनमा गएको छ। सिम्पल अल्जेब्रिक मल्टिप्लिकेसनमा भने तलको पार्ट चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लिनै पर्छ र गएको छ हो। यो लिएन भने यसको सोल्युसन आउँदैन। यसै गरी माथि पनि सिम्पल अल्जेब्रिक मल्टिप्लिकेसनमा गएको छ भने तल ए स्क्वायर माइनस बी स्क्वायरको रूपमा गएको छ, माथि पनि यसको पनि सेम भएको छ। यो हुँदाखेरि मुनिको सबै रुट हट्दाखेरि के हुन्छ, यो हुन्छ र माथिको पनि अल्जेब्रिक एडिसन सब्ट्र्याक्सन र मल्टिप्लिकेसन हामीले गर्नुपर्छ। मुनिको पनि रुट हट्छ, मुनिको रुट हट्दाखेरि 4 × 3 भनेको 16 हो, 16 माइनस 6 भनेको 6 हो प्लस यहाँ के हुन्छ भन्दाखेरि 3 माइनस 2 भनेको के हो त 1 हो। यसलाई यहाँ डाइरेक्ट गरेको रहेछ, यसलाई 1 स्टेप वाइज गर्न सक्नुहुन्छ र यसरी हामीले यसको ऱ्यासनलाइजेसन गरेका छौँ। यो रुट हटाउनु भनेको हामीले ऱ्यासनलाइजेसन गर्नु हो र यसरी ऱ्यासनलाइजेसन गरिन्छ र हाम्रो लास्टमा क्याल्कुलेट भ्यालुहरू आउँछ। अरू सिम्पल एडिसन सब्ट्र्याक्सनबाट ऱ्यासनलाइजेसन भनेको रुट यो अपनमा भएको रुटलाई हटाउनु हो। अब त्यो तपाईँले स्क्वायरिङ गरेर हटाउनुहुन्छ या ऱ्यासनलाइजेसन गरेर हटाउनुहुन्छ, त्यसैलाई नै के भन्छ त ऱ्यासनलाइजेसन हुन्छ। ऱ्यासनलाइजेसनमा एउटा कन्सेप्ट के छ भने तलको पार्टलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा कन्भर्ट गर्न सक्नुपर्छ। यो नै तपाईँको छिट्टो छरितो सोल्युसन हुन आउँछ। यसमा यो क्वेसन पनि एउटा यो एकदम इम्पोर्टेन्ट क्वेसन मध्येकै एउटा हो। यसमा चाहिँ तपाईँले यसलाई ऱ्यासनलाइजेसन गर्नु पर्यो हो, यसलाई हामीले ऱ्यासनलाइजेसन गर्नु पर्यो। यसलाई ऱ्यासनलाइजेसन गर्दाखेरि हामीलाई के आउँछ त, पछाडिको हामीले चलाउनु पर्दैन होइन हो। यसलाई ऱ्यासनलाइजेसन गर्दाखेरि हामी यो गरेको छौँ, मुनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लिएको छौँ, मुनि सिम्पल क्याल्कुलेसनबाट हामी यहाँसम्म आइपुगेका छौँ हो। यसमा तपाईँले दुईवटा टर्म देख्नुहुन्छ हो, क्लियरली दुईवटा टर्म भनेको 19 भनेको 13 को पनि हो, 19 भनेको 5√6 को पनि हो। त्यसैले हामीले छुट्याउनुहोस् हो, यसरी छुट्याउनुहोस् हो। अब चाहिँ यो पार्ट चाहिँ डाइरेक्ट योसँग कम्पेयर गर्न सक्नुहुन्छ, यो पार्ट चाहिँ डाइरेक्ट योसँग कम्पेयर गर्नुहुन्छ र √6 काटिँदाखेरि हाम्रो a = 13/19 आउँछ। a = यसलाई त डाइरेक्ट गर्न सक्नुहुन्छ, b लाई चाहिँ तपाईँले 5√6/19 = b√6 गर्नुपर्छ। यो √6 र यो √6 काटिएको छ भनेपछि b भनेको कति छ 5/19 हाम्रो रिक्वायर्ड एन्सर हुन्छ हो। यसरी चाहिँ हामीले यसको क्याल्कुलेसन गर्नुपर्छ हो। यसमा पनि अनुपातीकरण गर भनेको छ, मुनि रुट हटाऊ भनेको हो। यसलाई चाहिँ √5 ले गर्ने इन्टु √5 ले गर्ने हो, √5 ले गर्ने, जे गर्दा तलको रुट हट्छ त्यो गर्नुपर्छ, इन्टु √7 गर्ने, यो चाहिँ तपाईँको प्र्याक्टिसको लागि, इन्टु 14 गर्ने, √7 नै गर्ने हो, इन्टु √72 गर्ने, इन्टु √72 हो, इन्टु 3√9 गर्ने हो, इन्टु 3√9 हो। यसरी यसको सोल्युसन गर्न सक्नुहुन्छ। त्यसै गरी
यसले यसको अपोजिट साइन भनेको 3 माइनस रुट 2 ले तलमाथि मल्टिप्लाई गर्न सक्नुहुन्छ। यसलाई पनि यसको अपोजिट यो माइनसवाला साइनले तपाईँले मल्टिप्लाई गर्नुहुन्छ। यसलाई पनि यसको माइनसवाला साइन भनेको रुट 7 माइनस रुट 5 ले तलमाथि गर्न सक्नुहुन्छ। यसलाई पनि त्यसै गरी तपाईँले सोल्युसन गर्न सक्नुहुन्छ। यो खासै तपाईँको प्र्याक्टिसको लागि बेस्ट हुन्छ र तपाईँले क ख ग पनि अहिलेको इक्जाम्पलको जसरी नै गर्नुहुन्छ यसको लागि यही गर्नुहुन्छ ऱ्यासनलाइजेसन, यसको लागि यही गर्नुपर्छ, यसको लागि यही गर्नुहोस्, यसको लागि यही गर्नुहोस्, यसको लागि यही गर्नुहोस्, ताकि तपाईँको सोल्युसन छिटो आउँछ हो। इन्डिभिजुअललाई ऱ्यासनलाइजेसन गर्दा इन्डिभिजुअललाई हामीले इन्डिभिजुअलकै सेक्सनमा आफ्नै सेक्सनमा ऱ्यासनलाइजेसन गर्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले यसको ऱ्यासनलाइजेसन गर्नुहोस् र हामीले अघि इक्जाम्पलमा गरेको जस्तै इक्जाम्पल कतिमा छ, इक्जाम्पल 4 मा गरेको जस्तै सिधै कम्पेयर गर्न सक्नुहुन्छ हो। डाइरेक्ट कम्पेरिजनबाट यसको एन्सर आउँछ। यसलाई चलाउनु पर्दैन, यसलाई लास्टमा गएर तपाईँले डाइरेक्ट कम्पेरिजन गर्न सक्नुहुन्छ हो। यसरी चाहिँ यसको एन्सर लिन सक्नुहुन्छ र यो भ्यालु ए र बी को भ्यालु यसमा पुट गरेर तपाईँले यसको एन्सर निकाल्नुपर्ने हुन्छ भने यसमा पनि यो चाहिँ फर्मुलाको फर्मेटमा लगेर यसको तपाईँले अनुपातीकरण गर्नुपर्ने हुन्छ र इक्वेसन इन्भल्भिङ सर्ट भनेको छ हो साधारण मूलक समीकरण भनेको छ। अब यसको लागि हामी यो चाहिँ तपाईँको यो चाहिँ हामी गर्छौँ र यो चाहिँ एकदमै इम्पोर्टेन्ट है। सर्ट क्वेसनमा पनि 2 मार्क्समा पनि यसैबाट सोधेको पाइन्छ भनेपछि लङ क्वेसन भनेको 5 मार्क्समा पनि तपाईँको यो टाइपको क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। यो 4 मार्क्समा पनि कहिलेकाहीँ सोधेको पाइन्छ। 2 र 5 मा चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो यो र यसलाई चाहिँ हामीले क को लागि हामीले गर्दैछौँ। क को लागि गर्दाखेरि हामीले यो स्क्वायरलाई हटाउनु पर्यो हो। सरी यो रुटलाई हटाउनु पर्यो। यो रुटलाई के गर्दा हटिन्छ भन्ने कुरा हामीले खोज्नुपर्छ। यो हामीले यसलाई यो भएको इक्जाम्पललाई यहाँ अहिले हामी उसमा गर्नेछौँ प्याडमा गर्नेछौँ। यसलाई चाहिँ हामी के उतापट्टि पुर्याइदिन्छौँ। उतापट्टि पुर्याउँदा यहाँ नेगेटिभ भएको साइन उतापट्टि जाँदा पोजिटिभ साइन भएको छ भनेपछि यहाँ पोजिटिभ साइन भएको छ। पोजिटिभ साइन भएको छ भनेपछि हामीले अब स्क्वायरिङ गर्न सक्छौँ हो। यसलाई स्क्वायरिङ बोथ साइड भनेको दुवैतिर वर्ग गर्दा भनेको छ। स्क्वायरिङ बोथ साइड गर्दाखेरि हो यो उसले यो रुट काट्छ भन्ने कन्सेप्ट तपाईँले थाहा पाउनुपर्छ र यो चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुलामा खोल्न सकिन्छ र यसरी ए प्लस बीको र यहाँ फेरि रुट भेटाउनुहुन्छ र यसलाई सिङ्गल पार्नुहोस् हो। यो रुटलाई सिङ्गल पार्नुहोस् र फेरि पनि स्क्वायरिङ बोथ साइड गर्नुहोस् हो। फेरि पनि स्क्वायरिङ बोथ साइड गरेपछि के भयो त तपाईँले आफूले भनेको एन्सर यहाँ भेट्नुहुन्छ हो। यहाँ तपाईँले जाँच गर्दा भनेको छ यो एक्सको भ्यालु 4 हालेर एक्सको भ्यालु 4 सब्स्टिट्युट गरेर चेक गरेको छ। यो गर्न पनि सक्नुहुन्छ र डाइरेक्ट यो एन्सर यहीँ आइसक्यो भनेर तपाईँले यो क्रस चेकिङको लागि हो तपाईँको एन्सर करेक्ट छ या छैन भनेर हो। अब यहाँ चाहिँ पावर 4 देख्नुहुन्छ हो। पावर 4 देख्नुहुन्छ तर यो एकदमै सजिलो क्वेसन हो है। यो त्यस्तो गाह्रो होइन। पावर धेरै भयो भने आत्तिने होइन। हामीलाई जे चाहिएको छ त्यही पावर हामी लिन सक्छौँ। 1 लाई उतापट्टि पुर्याएर हामीले माइनस गरिदिन सक्छौँ र हाम्रो यो भएको छ। यो भएपछि अब भनेको यसलाई हामी दुवैतिर पावर हामीले यो यसमा यो यति नगरेर हामीले के गर्न सक्छौँ भनेपछि दुवैतिर है पावर टेकिङ पावर 4 अन बोथ साइड हो। दुवैतिर पावर 4 लिँदा 4 ले हामीले अघि स्क्वायर गरे जस्तै यसमा चाहिँ पावर 4 गर्नुपर्छ। यो भनेको किनभने पावर 4 लाई काट्छ। एक्सको पावर 4 इजिकल टु 2 को पावर 4 हुन्छ। यो भनेको यो सिधै काट्छ। एक्स इजिकल टु 2 को पावर भनेको हाम्रो 16 हो। यो 16 एन्सर चाहिँ हामीले डाइरेक्ट यसरी गर्न सक्छौँ। यो घाताङ्कबाट गर्नुभन्दा यसरी गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ र यसको यो क्रस चेक गरेको हो भनेको आफ्नो एन्सर करेक्ट छ कि छैन भनेर चेक गरेको हो। यसरी तपाईँले गर्न सक्नुहुन्छ र यहाँ यो इक्जाम्पल नम्बर 2 छ। इक्जाम्पल 2 मा भनेको हामीले यहाँ एलसिएम लिनुपर्छ। सबैभन्दा पहिला एलसिएम लिएर हामीले यसको कामहरू गर्न सक्छौँ
भन्नाले यसमा फर्स्टमा हामीले सर्ट घाताङ्क यसलाई हामीले ऱ्यासनलाइजेसन गरेर गर्न पनि सक्छौँ हो। त्यो चाहिँ तपाईँको आफ्नो चोइस हुन्छ। यो चाहिँ तपाईँको चोइस अनुसार यो रुट हटाउनु पर्यो, यो रुट हटाउनु पर्यो। तपाईँ क्रस मल्टिप्लाई गर्नुहोस्, ऱ्यासनलाइजेसन गर्नुहोस्, यो चाहिँ तपाईँको लागि यो सोल्युसन पनि छ र एकदम यो चाहिँ तपाईँले आफ्नो स्किल चेक गर्नलाई, आफ्नो स्किल आफूले कतिको गरेको छु भनेर थाहा पाउनलाई यो चाहिँ प्र्याक्टिसको लागि यो सोल्युसन सहित छ। यो चाहिँ तपाईँहरूले आफै गर्नुहोला र त्यस्तो गाह्रो भयो भने, एक्सप्लेनेसन चाहियो भने कमेन्ट गर्नुहोला। अब हामी यो क्वेसनमा हल गर्नुहोस् भनेर देखिएको छ। यो क्वेसनमा छिर्दैछौँ, जहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ क्वेसन रहेको छ। यो क्वेसनलाई, यो नेगेटिभ पार्टलाई हामीले पछाडि फालेर हामीले पोजिटिभ बनाउन सक्छौँ र स्क्वायरिङ बोथ साइड गरिदिन सक्छौँ हो। यहाँ चाहिँ यो सिधै यो चाहिँ फर्मुलामा जाने भएकाले, यसलाई चाहिँ फर्मुलामा कन्भर्ट गरेको रहेछ। यसलाई फर्मुलामा कन्भर्ट गरेपछि यो आफै यो चाहिँ यो फर्ममा आयो। यो फर्ममा आइसकेपछि हामीलाई सजिलो हुन्छ, किनभने डाइरेक्ट हामीले अब चाहिँ स्क्वायरिङ गर्दाखेरि हो, अब यो पार्टमा गएर स्क्वायरिङ गर्दाखेरि यो चाहिँ स्क्वायरको फर्मुला खुल्छ भनेपछि यो चाहिँ रुट सिधै काटिन्छ। रुट सिधै काटिँदाखेरि हामीलाई यो फर्मेटमा आयो। यो भनेको इजिकल टुमा इक्वल साइन, सेम साइन हामीले काट्न पाइन्छ भनेपछि यो सेम साइन छ, काट्न पाइन्छ। र 3 उता लिँदा र 1 यता लिँदाखेरि हामीले एक्सको भ्यालु कति आउँछ 4 पाउन सक्छौँ र यसलाई क्रस चेक गरेको हो। यो चाहिँ चेक गर्नु पर्दैन, तपाईँले एक्स र वाईको भ्यालु मात्रै, एक्स अथवा एक्सको भ्यालु पत्ता लगाउँदा मात्रै हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट सर्ट क्वेसन हो। यो सर्ट क्वेसन चाहिँ हामी सल्भ गर्न गइरहेका छौँ। ए नम्बरमा चाहिँ कसरी हामीले सल्भ गर्न सक्छौँ भनेपछि ओके, रुट एक्स माइनस 5 इजिकल टु 3 छ। अब स्क्वायरिङ बोथ साइड गरिदिने, स्क्वायरिङ बोथ साइड गर्दाखेरि यहाँ पनि स्क्वायर गर्ने हो। यो स्क्वायरले यो स्क्वायर काट्छ भनेपछि एक्स माइनस 5 हुन्छ इजिकल टु 3 को स्क्वायर भनेको 9 हुन्छ। एक्स इजिकल टु 9 प्लस 3 भनेको 14 हुन्छ हाम्रो एन्सर हो। यसैले यो एकदमै सजिलो छ, त्यस्तो गाह्रो छैन। त्यसै गरी बी नम्बर पनि हामीले, ख नम्बर पनि सेम तरिकाले गर्न सक्छौँ। ख नम्बर पनि हामीले सेम तरिकाले गर्न सक्छौँ भनेपछि ग नम्बरको पनि हामी टिप्सहरू हरेक क्वेसनको हामीले टिप्सहरू दिन्छौँ। यसमा चाहिँ क्युबिङ बोथ साइड गर्नु पर्यो, यो बोथ साइडमा क्युब गर्नु पर्यो ताकि यो क्युब काटिन्छ र 5 को क्युब भनेको 125 हो। र त्यसै गरी तपाईँले यसको सोल्युसन गर्नु पर्यो। घमा चाहिँ यसलाई चाहिँ पछाडि लिएर यसलाई अगाडि ल्याएर सब्ट्र्याक्सन गरेर अनि क्युबिक गर्नु पर्यो, जसले गर्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ। जहाँ छ त्यही भन्दा पनि प्याटर्न मोडिफाई गरेर हो, यो प्याटर्नलाई मोडिफाई गरेर हामीले सकेसम्म एकै ठाउँमा स्क्वायरिङ अथवा क्युबिङ अथवा टेकिङ पावर समथिङ गर्न सकिन्छ। त्यो चाहिँ तपाईँको लागि बेस्ट प्र्याक्टिस हुनेछ। यसमा चाहिँ डाइरेक्ट हामीले स्क्वायरिङ बोथ साइड गर्न सक्छौँ हो। स्क्वायरिङ बोथ साइडबाट यसको सोल्युसन निकाल्न सक्छौँ र यसमा पनि हो, यसमा पनि हामीले स्क्वायरिङ बोथ साइडबाट गर्न सक्छौँ र तपाईँले यसमा प्र्याक्टिस गर्नुहोला। र यो पनि सेम तरिकाले हामीले स्क्वायरिङ बोथ साइड गरेर पनि गर्न सक्छौँ अथवा यसले एलसिएम लगेर मल्टिप्लिकेसन पनि गर्न सक्छौँ। हामी क्वेसन नम्बर 5 सल्भ गर्न गइरहेका छौँ। यहाँ देख्नुहुन्छ यो 5 नम्बर क्वेसन। ओके, यो क्वेसन नम्बर 5 यो सल्भ गर्न गइरहेका छौँ। यहाँ चाहिँ एक्स माइनस 1 छ अपन रुट एक्स प्लस 1 छ इजिकल टु 4 प्लस रुट एक्स माइनस 1 अपन 2। ओके, यो कुरा यहाँ सोधेको छ र यहाँ हामीलाई प्रुभ गर्नु भनेको छ एक्स इजिकल टु 81 हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। यो चाहिँ हामीलाई प्लस पोइन्ट हो, जुन चाहिँ एन्सर नै भन्न मिल्छ, एन्सरै दिएको छ हामीलाई। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा, यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, एक्स
रुट एक्स राखेर होल स्क्वायर माइनस 1 को स्क्वायर गर्न सक्छौँ र यो भनेको रुट एक्स प्लस 1 तल एज इट इज छ भनेपछि यहाँ चाहिँ हामी एलसिएम लिन सक्छौँ 8 प्लस रुट एक्स प्लस नै छ ओके हाम्रो प्लसै छ -1/2 गर्न सक्छौँ हो यो गरिसकेपछि अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोल्नुपर्छ जुन चाहिँ रुट एक्स प्लस 1 र रुट एक्स माइनस 1 हुन्छ हो रुट एक्स प्लस 1 रुट एक्स माइनस 1 हुन्छ अपनमा चाहिँ रुट एक्स प्लस 1 हाम्रो पहिल्यैदेखि रहेको छ यो भनेको 8 बाट 7 1 घटाउँदाखेरि 7 हुन्छ प्लस रुट एक्स हुन्छ र 2 हाम्रो एलसिएमको रूपमा रहेको थियो यो जस्ताको त्यस्तै रहन्छ है अब यो भइसकेपछि के हुन्छ भनेपछि यो भइसकेपछि और हामीले लेखौँ अब चाहिँ यो पार्ट र यो पार्ट काट्न मिल्छ हो र यसले सिधै हामीले क्रस मल्टिप्लाई गरौँ 2 रुट एक्स प्लस 2 इज इक्वल टू 7 प्लस रुट एक्स गरौँ हो 7 प्लस रुट एक्स गरौँ और भन्दाखेरि यो 2 र यो भनेको लाइक टर्म हो लाइक टर्म जस्तै रुट एक्स र रुट एक्स छ त्यही भएर 2 रुट एक्स यसलाई एकतिर लैजाउँ रुट एक्स इज इक्वल टू 7 माइनस 2 भनेको 5 हुन्छ यहाँ चाहिँ हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ x इज इक्वल टू 81 भनी प्रमाणित गर्नुहोस् उक्त समीकरण हल गर्दा आउने x को मान कुन ए यसमा चाहिँ x इज इक्वल टू 18 भनेर सब्स्टिट्युट गरेर गर्नुस् भनेको छ तर हामीले यो सब्स्टिट्युट x को भ्यालु हामी लास्ट टाइममा राख्छौँ x भनेको यो हो भनेर अहिले हामीले यो माथि इक्जाम्पलको जस्तरी गर्न सक्छौँ यसको बेसमा रहेर क्वेशन नम्बर 5 को बेसमा रहेर हामीले यो क्वेशनलाई पनि सल्भ गर्न सक्छौँ र माथि इक्जाम्पलको क्वेशनहरु पनि सल्भ गर्न सक्छौँ र अहिले चाहिँ हामी यो गरौँ भनेको और 2x बाट 2 रुट x बाट माइनस रुट x गर्दाखेरि के बाँकी रहन्छ त रुट x रहन्छ यो भनेको 5 हुन्छ 7 माइनस 2 भनेको 5 रहन्छ र अब चाहिँ हाम्रो यो रुटमा आएको छ अब हामीले स्क्वायरिङ बोथ साइड गर्नुपर्छ स्क्वायरिङ बोथ साइड गर्दाखेरि के हुन्छ भने रुट एक्स को स्क्वायर इज इक्वल टू 5 को स्क्वायर हुन्छ यो भनेको एक्स इज इक्वल टू 5 हो 25 हो यो चाहिँ हाम्रो एन्सर हो र यहाँ चाहिँ के भनेको छ भन्दाखेरि सरी ओके यो क्वेशन छ हामीले चाहिँ एक्स यो इक्वल टू यो लाई समाधान गर्दा हो यसको सल्भ गर्दा एक्स इक्वल टू 81 भनी प्रमाणित गर्नुहोस् भनेको छ र उक्त समीकरण हल गर्दा आउने एक्स को मानको कुन मान उक्त समीकरणका लागि समाधान हुँदैन किन भनिएको छ कारण लेख्नुस् भनेको छ यसको समाधान गर्दाखेरि x को भ्यालु चाहिँ हाम्रो 25 आएको छ सरी यसमा सोलुसन मिस्टेक भएछ हामीले प्लसमा काट्यौं यो माइनस काटेछौं यो प्लस वाला चाहिँ काट्नु पर्ने माइनस हाम्रो रहन्छ र यो पनि माइनस हुन्छ यो माइनस भएपछि उता जाँदाखेरि यो प्लस हुन्छ 7 + 2 यो 9 हुन्छ हैन यो 9 भएपछि र स्क्वायरिङ बोथ साइड गर्दाखेरि 9 को स्क्वायर गर्नुपर्छ x = 81 हाम्रो सोलुसन आउँछ यो चाहिँ हाम्रो मिस्टेक भएको रहेछ यो हामीले माइनस काट्नु पर्ने प्लस काट्नु पर्ने ठाउँमा हामीले माइनस काटेर यो प्रब्लम आएको हो यो सिम्पल इररहरु नगर्नु होला यसमा ध्यान दिनु होला यस्तै यो अलजेब्रामा यस्तै इररहरु आउँछन्
नआत्तिनु होला, तर प्र्याक्टिस मेक्स यु पर्फेक्ट। त्यसैले यो 9 को स्क्वायर गर्दाखेरि x इजिकल टु कति हुन्छ भन्दाखेरि हाम्रो 81 हुन्छ, जुन चाहिँ हाम्रो यो क्वेसनले दिएको एन्सर हुन्छ हो। यो भनेको प्रुभ भएको छ हो। अनि त्यसपछि हामीले यसैको बेसमा रहेर यो क्वेसन पनि सल्भ गर्न सक्छौँ, ख नम्बर इजिली। र अब हामी क्वेसन नम्बर 3 को क गरौँ, जुन चाहिँ अलि फरक फर्मेट जस्तो देखिन्छ तर गाह्रो छैन, एकदमै सजिलो छ। त्यो भनेको के छ भन्दाखेरि रुट एक्स माइनस 1 प्लस रुट एक्स इजिकल टु के छ भने रुट एक्स इजिकल टु 2 अपन रुट एक्स हुन्छ। यसलाई हामी सिम्पल क्रस मल्टिप्लाई गर्न सक्छौँ, यसको सोलुसनमा क्रस मल्टिप्लाई गर्न सक्छौँ। क्रस मल्टिप्लाई गर्दाखेरि यो सेम रुट छ, रुटभित्र मल्टिप्लाई हुन्छ भनेको एक्स स्क्वायर माइनस एक्स लेख्न सक्छौँ, प्लस यो रुट एक्स इन्टु रुट एक्स भनेको एक्स इजिकल टु 2 लेख्न सक्छौँ। अब चाहिँ हाम्रो इनिसियल फर्मेटमा आएको जस्तो देखिन्छ। यो भनेको के हो भन्दाखेरि एक्स स्क्वायर माइनस एक्स इजिकल टु 2 माइनस एक्स हो। यसले अब चाहिँ हामीले स्क्वायरिङ अरू क्वेसन गर्न पनि हेल्प गर्छ। स्क्वायरिङ बोथ साइड गर्नुपर्छ। स्क्वायरिङ बोथ साइड गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि हामीले रुट एक्स स्क्वायर माइनस एक्सलाई स्क्वायरिङ गर्दाखेरि स्क्वायर गऱ्यौँ भनेपछि 2 माइनस एक्सलाई पनि स्क्वायर गर्नुपर्छ। यो भनेको अब हाम्रो एक्स यसले रुट काट्छ, एक्स स्क्वायर माइनस एक्स रहन्छ भनेपछि अब चाहिँ यहाँ यसमा आएर चाहिँ 2 को स्क्वायर भनेको 4 माइनस 2 4 एक्स प्लस एक्स स्क्वायर हुन्छ। यो एक्स स्क्वायर र यो एक्स स्क्वायर क्यान्सल आउट हुन्छ र 4 यसलाई अगाडि ल्याउँदाखेरि प्लस भएर आउँछ भनेपछि 4x माइनस एक्स इजिकल टु 4 हुन्छ। यो भनेको 3x इजिकल टु 4 हुन्छ। x इजिकल टु 4/3 हाम्रो एन्सर हुन्छ हो। त्यसैले यो प्र्याक्टिस गर्नुहोस् है। यो प्र्याक्टिस एकदम सजिलो क्वेसनहरू छ, एकदम यो चाहिँ तपाईँलाई एकदम प्र्याक्टिस गर्ने अपर्च्युनिटी हो, किनभने यहाँ हामी तपाईँलाई सल्भ नभएका क्वेसनहरू पनि तपाईँ हामीलाई कमेन्टमा सोध्न सक्नुहुन्छ, हामी फोन गरेर सोध्न सक्नुहुन्छ। हामी जतिखेर पनि तपाईँलाई यसको सोल्युसन प्रोभाइड गर्न हामी हरदम तयार हुनेछौँ। र अब चाहिँ हाम्रो लगभग यसको न्युमेरिकलहरू पनि म्याक्सिमम सल्भ भएको छ भने हामी अब क्वेसन नम्बर ग पनि गर्छौँ यसको, जुन चाहिँ अलिकति लङ देखिन्छ तर गाह्रो चाहिँ छैन। कन्सेप्ट सबैमा एउटै कन्सेप्ट युज हुन्छ, एकदमै सजिलो क्वेसनहरू छन्। रुटमा ग नम्बर क्वेसन छ। रुटमा एक्स स्क्वायर माइनस 3x प्लस 3 प्लस एक्स स्क्वायर माइनस एक्स प्लस 1 इजिकल टु 2 रहेको छ हो। यसलाई हामी डाइरेक्ट स्क्वायरिङ बोथ साइड गरेर पनि गर्न सक्छौँ, होइन भने एउटा साइडलाई चाहिँ अर्को लेफ्ट ह्यान्ड साइडतिर लगेर हामीले यसको सोल्युसन गर्न सक्छौँ। हामीलाई लेफ्ट ह्यान्ड साइडतिर लगेर सोल्युसन गर्दा अलि सजिलो हुने भएकाले हामीले लेफ्ट ह्यान्ड साइडतिर लग्छौँ। एक्स स्क्वायर माइनस 3x प्लस 3 इजिकल टु 2 माइनस एक्स स्क्वायर माइनस एक्स प्लस 1 हुन्छ। अब स्क्वायरिङ बोथ साइड, अब स्क्वायरिङ बोथ साइड गर्दाखेरि यो इजिकल टु यसलाई पनि स्क्वायर गरौँ,
एक्स स्क्वायर माइनस एक्स प्लस 1 हो। यसलाई स्क्वायर गर्दाखेरि अब चाहिँ हाम्रो यो स्क्वायरले सिधै रुट काट्छ भनेको एक्स स्क्वायर माइनस 3x प्लस 3 हुन्छ इजिकल टू यो चाहिँ ए स्क्वायर भनेको 4 हुन्छ माइनस 2ab 2a भनेको अहिले इन्टु 2 नै देख्नुहुन्छ र b भनेको अहिले के छ त एक्स स्क्वायर माइनस एक्स प्लस 1 छ र प्लस बी स्क्वायर भनेपछि यो एक्स स्क्वायर यसको रुट खोलिन्छ बी स्क्वायरमा एक्स स्क्वायर माइनस एक्स प्लस 1 हो जुन चाहिँ हामीले यो एक्स स्क्वायर र यो एक्स स्क्वायरलाई हामीले क्यान्सल आउट गर्न सक्छौँ र अरूलाई चाहिँ हामीले सिम्पल न्युमेरिकल गर्न सक्छौँ। त्यो भनेको के हुन्छ भन्दाखेरि हामीले यो होल पर्सनलाई अगाडि ल्याउँछौँ हो। यो होल पर्सनलाई अगाडि ल्याउँदाखेरि के हुन्छ भन्दा 2 to the 4 पोजिटिभ भएर 4 रुटमा एक्स स्क्वायर माइनस एक्स प्लस 1 अगाडि आउँछ भनेपछि पछाडि के बाँकी रहन्छ भन्दाखेरि एक्स एउटा यो एक्स उता जाँदाखेरि 3x हुन्छ यो एक्स उता जाँदाखेरि 3x हुन्छ र यो उता जाँदाखेरि माइनस 3 हुन्छ यो पनि यहाँ अगाडिको पार्ट सकिएको छ र यो 4 त पछाडि नै छ र माइनस एक्स यहाँ रहेको छ प्लस 1 हो। यो कुरा चाहिँ हामीले क्यालकुलेसन गरेर हेर्नु होला। अनि त्यसपछि चाहिँ 3x बाट x घटाउँदा 2x हुन्छ र 415 बाट 3 घटाउँदा 2 हुन्छ प्लस 2 यसरी रहन्छ र अब चाहिँ हाम्रो 4 एक्स स्क्वायर माइनस एक्स प्लस 1 रहेको छ। यो भनेको अब फेरि हामीले अगेन यसमा दुईचोटि स्क्वायरिङ बोथ साइड गर्नुपर्छ हो। यसको लामो भनेको यसको ब्युटी यो क्वेसनको ब्युटी भनेको नै दुईचोटि स्क्वायरिङको बोथ साइड गर्नुपर्छ। यो भनेको स्क्वायरिङ बोथ साइड गर्दाखेरि अब चाहिँ हामी 4 प्लस 1 लाई स्क्वायरिङ गर्ने इजिकल टू 2x प्लस 2 लाई पनि हामीले स्क्वायरिङ गर्न सक्छौँ स्क्वायरिङ गर्नुपर्छ। यो गर्दाखेरि 4 को स्क्वायरिङ 16 हुन्छ र इन्टु यो रुट हट्छ भनेको एक्स स्क्वायर माइनस एक्स प्लस 1 हुन्छ इजिकल टू यो स्क्वायरिङ भनेको 4x स्क्वायर प्लस 2 to 4 8x प्लस 4 हुन्छ हो। अब चाहिँ हामीले सिम्पल क्यालकुलेसन गर्नुपर्छ जहाँ चाहिँ 16x स्क्वायर माइनस 16x प्लस 16 इजिकल टू 4x स्क्वायर प्लस 8x प्लस 4 हो। यो अगाडि सबैलाई हामीले अगाडि ल्याउनुपर्छ। अगाडि ल्याउँदाखेरि 16 बाट 4 गर्दाखेरि 12x स्क्वायर माइनस 16 यो अगाडि आउँदाखेरि माइनस यो पनि माइनस भएर आउँछ र 16 मा 8 गर्दाखेरि 24x हुन्छ र 16 मा 4 सपरेट हुन्छ भनेको माइनस प्लस 12 हुन्छ इजिकल टू 0 हुन्छ। यसबाट हाम्रो 2 कमन आएको देखिन्छ और 12 कमन आउँछ 12 कमन आउँदाखेरि एक्स स्क्वायर माइनस 2x प्लस 1 इजिकल टू 0 हुन्छ। यो भनेको हाम्रो फर्मुलामा गएको छ एक्स माइनस 1 को होल स्क्वायर इजिकल टू 0 हो। देयरफोर एक्स इजिकल टू 1 हाम्रो सोलुसन यसको आएको छ हो। यसरी यसलाई सोल्युसन गर्नु होला। त्यस्तो गाह्रो केही पनि छैन। हामीले फर्स्ट टाइम स्क्वायरिङ बोथ साइड गरेका छौँ। स्क्वायरिङ बोथ साइड गरेपछि हामीले फर्मुला खोलेका छौँ। फर्मुला खोलिसकेपछि फेरि पनि रुटमा आएको हुनाले फेरि पनि स्क्वायरिङ बोथ साइड गरेका छौँ। यसरी यो क्वेसनको हामीले सोल्युसन गरेका छौँ। यो प्र्याक्टिस गर्नु होला। यस्तो टाइपको क्वेसन चाहिँ एक्जाम पोइन्ट अफ भ्यू एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने यो चाहिँ रिपिटेड क्वेसनको रूपमा पनि तपाईँले 10 सेटहरूमा र अरू सेटहरूमा पनि प्र्याक्टिस क्वेसनहरूमा पनि यो रिपिटेड क्वेसनको रूपमा यस्तो क्वेसनहरू आएको हुन्छ। हामीलाई लाग्छ अब हामीले लगभग यसको पनि डिफ्रेन्ट टाइप अफ क्वेसनहरू हामीले भ्यायौँ एटेन्ड गऱ्यौँ र अरू चाहिँ तपाईँहरू प्र्याक्टिस गर्नु होला र कुनै पनि गाह्रो लागेको बेला जतिसुकै टाइममा पनि तपाईँले हाम्रो अनलाइन स्कुल नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्न सक्नुहुन्छ र नेपाल अनलाइन स्कुलमा कुनै पनि डाउटहरू कुनै पनि
समस्याहरू गर्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँलाई आफै गर्नु होला भनेर भनेको थिएँ र यसको म सरल टिप्सहरू भनिदिन्छु तपाईँलाई। यसको टिप्स भनेको के हो भन्दाखेरि माथि चाहिँ एक्स स्क्वायरलाई रुट एक्सको होल स्क्वायरमा राख्नु होला, -1 को स्क्वायरमा राख्नु होला। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ। ए स्क्वायर माइनस बी भनेको ए प्लस बी ए माइनस बी हुन्छ, ए प्लस बी ए माइनस बी हुन्छ। मुनि चाहिँ जे छ त्यही हुन्छ, मुनि एलसिएम एज इट इज रहन्छ र टूले यहाँ पछाडि एलसिएम लिनुपर्छ र यो पोर्सन चाहिँ काटिन्छ। बाँकी के हुन्छ भन्दाखेरि रुट एक्स माइनस 1 हुन्छ र पछाडिको चाहिँ एज इट इज रहन्छ। यो टूले क्रस गुणा गर्नुपर्छ। टूले क्रस गुणा गरिसकेपछि बाँकी भनेको एक्स भनेको यहाँ लाइक टर्म जस्तै, रुट एक्स भनेको लाइक टर्म जस्तै हुन्छ भनेपछि टू चाहिँ पछाडि जाँदा एडिसन हुन्छ हो। टू चाहिँ पछाडि जाँदा एडिसन हुँदाखेरि रुट एक्स इजिकल टु 9 हुन्छ। यो रुट हटाउने हामीले स्क्वायरिङ बोथ साइड गर्नुपर्छ हो। स्क्वायरिङ बोथ साइड गर्दाखेरि हामीलाई एक्सको भ्यालु 81 आउँछ हो। यसै चाहिँ हामीले यो चेक गर्न सक्छौँ। यसको यो सोल्युसन पनि अब मैले भनिसकेको छु, यहाँ सोल्युसन पनि गरेको छ अलरेडी हो। त्यसैले अब चाहिँ यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट, एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट र एकदमै सजिलो च्याप्टर रहेको छ। यहाँ चाहिँ तपाईँहरूले अब एसई आउन पनि धेरै टाइम बाँकी छ। तपाईँले भरपुर यसमा प्र्याक्टिस गरेर तपाईँको धेरैभन्दा धेरै डाउट ल्याएर कुनै पनि समस्यालाई जतिखेर पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज हामीले कक्षा 10 को रेडिकल एन्ड सर्ट भन्ने च्याप्टर पनि यहीँ टुङ्ग्याउँछौँ। केही पनि समस्या पऱ्यो भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ, नेपाल अनलाइन स्कुलको फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले प्रोभाइड गरेका छौँ। र तपाईँको एसई राम्रो होस् भन्ने हाम्रो कामना र एसईमा राम्रो गर्नको लागि बेस्टभन्दा बेस्ट प्र्याक्टिस गर्नुहोस्। कुनै पनि डाउटहरू तुरुन्तै सोध्नुहोस् र हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र केही समस्या परेको खण्डमा, केही नबुझेको खण्डमा, अहिलेसम्म पढाएका कुनै पनि डाउटहरू क्लियर नभएको खण्डमा हामीलाई भिडियो बनाउनुहोस् भनेर फेरि भन्नुहोला। हामी डिफ्रेन्ट वेबाट तपाईँहरूलाई कुनै पनि समस्या, कुनै पनि प्रब्लमहरू सल्भ गर्ने कोसिस गर्नेछौँ र तपाईँको अनक्लियरिटी हामी क्लियर गर्ने कोसिस गर्नेछौँ। यति भन्दै आजको लागि यही यो भिडियो सक्छौँ। हस्त नमस्कार।